ल है अब हामी क्लास सुरु गरौँ है त च्याप्टर 6 हो यो हाम्रो च्याप्टर आज यो च्याप्टरबाट एउटा क्वेशन आउँछ है 8 मार्क्सको च्याप्टर धेरै ठुलो पनि छैन फिगर बढी छ बुझाउन लागि र यो तिमीले धेरै कुराहरू पढिसकेको जस्तो कन्सेप्टमा छ हैन धेरै कुरा डे टु डे लाइफमा युज गर्ने खालको अलि त्यसको आधा जति कुरा तिमीले डाटा स्ट्रक्चरमा पढाए हुन्छौ त्यही भएर बुझ्न पनि खासै टाइम लाग्दैन है त ठीक छ फाइल स्ट्रक्चर अनि ह्यासिङ भन्ने चिज तिमीले पढिसकेका छौ अब त्यसको थोरै बहुत बढी हामी यहाँ पढ्छौँ अब सिम्पल एक्जाम्पल अब फाइल भन्ने बित्तिकै स्टोरेज हो तिमीले हार्ड डिस्क अथवा कुनै पनि सेकेन्डरी स्टोरेजहरुमा तिमीले डाटालाई स्टोर गर्नुपर्छ त्यसको लागि हामीले मेमोरी हायरार्की हेर्यौं सिम्पल जानिसकेको कुरा हो म्याग्नेटिक टेप्स अप्टिकल डिस्क म्याग्नेटिक डिस्क फ्ल्याश मेमोरी मेन मेमोरी क्याश यिनीहरू दे आर द हायरार्की अफ द स्टोरेज डिभाइस है तिमीलाई यसको बारेमा मैले खासै भन्नु पर्यो यो सम्झाएको जस्तो मात्रै भयो है अब यसकोमा हामीले खोजेको चाहिँ अहिले के हो भन्दाखेरि चाहिँ पढ्न खोजेको चाहिँ हामीले रेड लेभल हो रेड भनेको रिडन्डेन्ट एरिया अफ इन्डिपेन्डेन्ट डिस्क हुन्छ RAID यो चाहिँ डिस्क अर्गनाइजेसनको एउटा टेक्निक्स हो जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ के यसको अब्जेक्टिभ भनेको टु इम्प्रुभ द परफर्मेन्स एन्ड रिलायबिलिटी अफ द डाटा हैन त्यो तिमीले आफूले अर्गनाइजेसनको डाटाको परफर्मेन्स र रिलायबिलिटी इम्प्रुभ गर्न लागि रेड लेभल प्रपोज गरिएको हो किन यो गरियो भन्दा पनि कुनै पनि एउटा डिस्कको आयु भनेको धेरै लामो हुँदैन जुनसुकै बेला बिग्रिन सक्छ एउटा डिस्क म्याक्सिमम चाहिँ 10,000 घण्टा 20,000 घण्टा 1 लाख घण्टासम्म चल्ला त्यस पछाडि त्यो चल्दैन हैन तर एउटै अर्गनाइजेसन 100 वटा डिस्क युज गरेको छ भने त्यसको प्रोबेबिलिटी झन् घटेर आउँछ मल्टिप्लाई भएर आउँछ हैन त्यसकारणले धेरै दिनसम्म एउटा डिस्कले काम गर्न सक्दैन त्यसकारणले डिस्कको चाहिँ जति पनि डाटा छ त्यसलाई सेफली काहीँ न काहीँ राख्नुपर्छ त्यो फेलियरबाट बचाउनुपर्छ भन्ने कन्सेप्टमा के आयो रिलायबिलिटीको लागि चाहिँ रिडन्डेन्सीको कन्सेप्ट इन्ट्रोड्युस भयो है त्यो रिडन्डेन्स गर्ने टेक्निक्सलाई नै हामी के भन्छौँ मिररिङ डुप्लिकेट रिडन्डेन्सी भनेको डुप्लिकेटिभ एरेडिक्स हैन तिमीले अर्गनाइजेसनमा 5 वटा डिस्कमा डाटा राखेको छ भने 5 वटा डिस्कको अर्को डुप्लिकेट तयार पार्नु पर्यो त्यो भनेको रिडन्डेन्ट भनेको एक्स्ट्रा चाहिँ जुन तत्काल चाहिँदैन तर फेलियर भने चाहिन सक्छ त्यो बिग्रियो भने चाहिन सक्छ भनेपछि तिमीले रिलायबिलिटी भनेको बिग्रेको बेला काम गर्नको लागि चाहिने भनेर मिररिङ टेक्निक्स अपनायो हैन त्यो भनेको रेड हो है रेड लेभलमा डाटा राइटिङ गर्ने मेकानिजम चाहियो डाटा राइटिङ गर्ने त्यसलाई बिट वाइज राइटिङ गर्यो भने त्यसलाई डाटा स्ट्रिपिङ भन्छौँ हामी बिट वाइज तिमीसँग मानौ तिमीसँग यसरी 4 डिस्क छ हैन 4 डिस्क छ तिमीसँग एउटा डाटा आयो 4 बिटको डाटा आयो भने 4 बिटको डाटा आयो भने चाहिँ तिम्रो राइटरले के गर्छ हेडले चाहिँ फर्स्ट बिट यहाँ लेख्छ सेकेन्ड बिट यहाँ लेख्छ थर्ड बिट यहाँ लेख्छ फोर्थ बिट वहाँ लेख्छ भनेपछि कुनै एउटा डिस्क बिग्रियो भने एउटा बिट मात्रै डाटा बिग्रियो बाँकी 3टा बिट सेभ हुने भयो हैन यसरी प्यारलल यो चिजहरू गरिरहेको हुन्छ भनेपछि यो हेर्दाखेरि चाहिँ हरेक बिट पोजिसन आफ्नो आफ्नो लोकेसनमा हुन्छ र रिड गर्ने बेलामा पनि फर्स्ट बिट यहाँबाट पढ्छ सेकेन्ड बिट यहाँबाट पढ्छ थर्ड बिट यहाँबाट पढ्छ फोर्थ बिट यहाँबाट पढ्छ भनेपछि एउटै बिटमा तिमीले एउटै डिस्कमा काम गरेको जस्तो तिमीलाई के हुन्छ फिल हुन्छ सिंगल डिस्कको लागि मात्रै एउटै मात्रै बिट गर्नु पर्यो भने तिमीलाई के फिल गरिरहन्छ एउटै डिस्कको एउटा एक्सेस हामीले काम गरिरहेको हुन्छ हैन यसरी मल्टिपल डिस्कमा डाटा राख्ने कामलाई चाहिँ के हुन्छ बिट वाइजलाई बिट स्ट्रिप डाटा स्ट्रिपिङ भन्छ भने अब ब्लक लेभल स्ट्रिपिङ भने चाहिँ ब्लक वाइज सेम कुरो तिमीले 4-5 वटा डिस्क छ र सर्टेन डाटा ब्लकमा आउँछ मल्टिपल ब्लक डाटा एउटा यो ब्लक यसमा लेख्यो भने दोस्रो ब्लक यसमा लेख्नु पर्यो अब ब्लकलाई तिमीले कसरी म्यानेज गरेको हुन्छौ अनि यसरी गरेको हुन्छ भनेपछि त्यो एउटा ब्लकको डाटा भन्दा बढी लस हुँदैन है यसरी हामीले के गर्छौँ भन्दाखेरि कुन इट युज द फिजिकल ब्लक टु डाटा स्टोरेज भनेपछि नर्मली कुन ब्लकलाई कुन डाटा दिने भन्ने कुरा चाहिँ तिमीले क्याल्कुलेसन गरेको हुन्छ हैन नर्मली 0 बाट सुरु गर्छौँ र कतिवटा ब्लक लेभल छ त्यहाँसम्म हामी पुग्छौँ है त यो चाहिँ यन डिस्क एरेगुलरमा ब्लक लेभल राइटिङ है यो ब्लक लेभल स्ट्रिपिङ भन्छौँ अब यो भएपछि नर्मली हामीले रेड चाहिँ टाइप त 6 वटा भनेको छ तर हामी नर्मली 4 वटा कुरा गर्छौँ रेड 0 भनेको नन रिडन्डेन्ट स्ट्रिपिङ आएर यसको समरी यही दिएको छ है रेड 1 भनेको मिरर डिस्क किनभने यसको मिरर इमेज यहाँ छ है हैन ब्लक 5 भनेको ब्लक इन्टरलिप डिस्ट्रिब्युटेड प्यारिटी सबैमा प्यारिटीलाई एक एकवटा पोइन्टमा दिएको हुन्छ हैन
पी प्लस क्यू रिडन्डेन्सी 5 को प्लस रिडन्डेन्सीको कन्सेप्ट चाहिँ केमा आउँछ 6 मा आउँछ हैन यी चारवटा लेभल चाहिँ बढी युज भएको हुन् अब यो चाहिँ के गरी र रेड 0 भनेको रेड लेभल 0 भनेको हेर त चारवटा डिस्क थियो हरेक डिस्कमा एउटा एउटा बिट लेखिएको छ 1 2 3 4 हैन 4 5 6 7 यसरी एक एकवटा बिट लेखिन्छ कुनै पनि रिपिट छैन देयर इज नो डुप्लिकेसन अफ डाटा हिन्स अ ब्लक 1 लस क्यानट बी रिकभर भनेपछि अब यो डिस्क चाहिँ बिग्रियो भने यो डिस्कमा स्टोरको डाटा लस भयो बाँकी तीनटाको डाटा चाहिँ छ तिमीसँग यो तीनटा डाटा चाहिँ छ तर यो लस भयो हो हेर त यो भने 0 1 2 भनेको डाटा स्ट्राइप गरेको ब्लक्स आर स्ट्रिप एक्रस डिस्क हैन यसरी यसरी काम गर्छ यसो कुनै पनि रिडन्डेन्सी हुँदैन हैन यसलाई चाहिँ स्ट्रिप द लेभल अफ ब्लक्स बट विदाउट एनी रिडन्डेन्सी ब्लक लेभलमा यसले काम गरिरहेको हुन्छ है स्ट्रिपिङ चाहिँ ब्लक लेभलमा भइरहेको हुन्छ अब अर्को हेर रेड लेभल 1 ले चाहिँ के गर्छ भन्दा मिररिङको कन्सेप्ट इन्ट्रोड्युस गर्छ डिस्क 0 र डिस्क 1 मिरर छ डिस्क 2 र डिस्क 3 के छ मिरर छ हैन भनेपछि नर्मली यसले के गर्छ मोर देन 1 कपी अफ इच ब्लक इज स्टोर्ड इन अ सेपरेट डिस्क हैन एटलिस्ट दुईटा हुन्छ त्योभन्दा बढी कपी पनि राखेर इट्स अप टु यु हैन एकछिन फोन उठाइहालेँ मैले
ल है रेड लेभलमा हेर त अब यसमा के हुन्छ कपी हुन्छ मोड एटलिस्ट 2टा कपी हुनु पर्यो त्योभन्दा बढी भए पनि हुन्छ हैन अब यसमा के गरे अघि रेड 0 र रेड 1 को बीचको फरक के हो भन्दाखेरि रेड 0 मा कुनै पनि डुप्लिकेसन थिएन कुनै पनि एउटा डिस्क फेलियरलाई टोलरेट गर्दिन्थ्यो अब त कुनै पनि एउटा हेर त एउटा यो डिस्क फेलियर भयो भने यसको कपी यसमा छ हैन यो डिस्क फेलियर भयो भने यसको कपी एउटा छ एउटा एटलिस्ट एउटा कपी हुन्छ के हुन्छ मेन्टेन भइरहेको हुन्छ अनि यसमा के भन्छ क्यापेबिलिटी अफ रिलायबिलिटी यसमा छ रेड लेभल 1 मा छ है ठीक छ रेड लेभल 2 3 छैन खासै हैन त्यसपछि हामीले रेड लेभल 5 पढ्यौं अब यो भनेको चाहिँ यसको मेन कन्सेप्ट भनेको रेड लेभल 5 को चाहिँ डिस्ट्रिब्युटेड प्यारिटी हो प्यारिटी बिटले कसरी काम गर्छ सायद तिमीले पढिसक्यो होला इलेक्ट्रोनिक्सको सब्जेक्टहरुमा हैन डिजिटल लजिकमा पनि थोरै बहुत पढ्नुपर्छ हो अब यसमा हेर त जस्तै यो लाइनमा हेर ठीक 5 वटा डिस्क हेर हैन यसमा चाहिँ तिमीले के गरेर चाहिँ भन्दाखेरि चाहिँ P0 एउटा प्यारिटी बिट हो अब यो प्यारिटी चाहिँ सधैँ डिस्कहरुलाई मात्रै प्यारिटी बिट बनाएको छैन एकपल्ट प्यारिटी बिट बनायो भने अर्कोपल्ट यसले के गर्छ डाटा स्टोर गर्ने ठाउँ बनाइरहेको हुन्छ अनि अर्कोपल्ट डिस्क 3 छ त्यो डिस्ट्रिब्युटेड भनेको पनि हरेक डिस्क चाहिँ के हुन्छ क्यापेबल अफ प्यारिटी ह्यान्डलिङ भनेपछि अब यसमा चाहिँ के हुने भने यो डिस्कमा चाहिँ यो डिस्क बिग्रियो भने पनि यसको डाटा यो प्यारिटीले गर्दा के हुन्छ रिट्राइभ हुने भयो हैन जुनसुकै डिस्क बिग्रियो भने पनि के हुने भयो एउटा न एउटा बिटमा त्यो डाटा रिस्टोर हुने हो भनेपछि यसले के भन्छ प्यारिटी बिट लजिकल ब्लक्सहरुलाई चाहिँ प्यारिटी बिट बनाएको हुन्छ अनि अब यसले के गर्नु भन्दाखेरि चाहिँ हेर त प्यारिटी ब्लक्स आर स्टोर अन डिफरेन्ट डिस्क अफ द डिफरेन्ट सेट अफ युएन ब्लक्स सबै ब्लक्समा आइरहेको हुन्छ जुनसुकै ब्लकमा तिमीले आछ अब त्यसकारणले के गर्नु पर्यो भने रेड लेभलले चाहिँ के गर्छ एटलिस्ट एउटा ब्लकको फेलियरलाई चाहिँ गर्छ तर मल्टिपल ब्लक फेलियर हो भने यसले पनि काम गर्दैन हैन यसले रिडन्डेन्सीमा चाहिँ रिलायबल मल्टिपल ब्लकहरु युज गर्नुपर्छ भन्ने कुरा कन्सेप्ट छैन है त्यसपछि रेड लेभल 6 छ रेड लेभल 6 ले P+Q स्किम भन्छौं हामीहरुले हैन P+Q स्किम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ P+Q इन फिगर डिनोट्स हैन फिगरमा चाहिँ उहाँ अगाडि हामीहरुले containing the two corresponding error correcting blocks for a given set of data blocks भनेपछि अघिसँग रेड लेभल 5 मा चाहिँ प्यारिटी बिट थियो भने लेभल 6 ले चाहिँ एरर करेक्टिङ कोड्स युज गर्छ हैन अब तिमीले नेटवर्कमा पनि पढिरा हुन्छ एरर करेक्टिङ कोड्सहरु कम्युनिकेसनमा पनि पढिरा हुन्छौ हैन एरर करेक्टिङ कोडले कसरी तिमीले एउटा दुईटा एररलाई कसरी एरर डिटेक्ट गरेर करेक्ट गर्न सक्छौ भन्ने कुरा चाहिँ केमा हुन्छ लेभल 6 मा आइरहेको हुन्छ ठीक छ अनि अर्को यसले के गर्छ भन्दाखेरि रिडन्डेन्ट इन्फर्मेसन लिन्छ हो मल्टिपल कपिजहरु पनि बनाइरहेको हुन्छ त्यसकारणले यो चाहिँ के भन्छ मोर सेक्युर अथवा मोर एरर करेक्टिङ गरेर चाहिँ के भन्छ सेक्युर हुने हो इन्क्रिप्टेड डाटा पनि राख्न सक्छ यसले हैन भनेपछि यसले चाहिँ के गर्छ रिडन्डेन्सी स्किम पनि हुन्छ प्लस एरर करेक्टिङ कोड पनि हुन्छ भनेपछि 5 भन्दा 6 अझ राम्रो अब तिमीले कहिलेकाहीँ किसिदिरा हुन्छ भन्दा तिमीले के थाहा पाउनु पर्यो भने तिमीले रेडहरुलाई चाहिँ रेड लेभल चुज गर्नु पर्यो भने कस्तो कस्तो फ्याक्टरलाई कन्सिडर गर्छौ व्हाट फ्याक्टर्स टु बी टेकन इन्टु अकाउन्ट इन चुजिङ द रेड लेभल है यो कुरा तिमीले रेडलाई कसरी चुज गर्ने भनेको अब फ्याक्टर के कन्सिडर गर्नु पर्यो पहिला अब मोनिटरी भ्यालु हैन तिमीसँग जति पनि कुरा इन्भेस्ट गर्न सक्छौ एक्स्ट्रा डिस्क स्टोरेज रिक्वायरमेन्टको चाहिँ छ त्यो अनुसार कस्ट बढ्दै जाने हो त्यो गर्नु पर्यो अब तिमीले एक पटकमा कतिवटा डाटा आइटम रिड राइट गर्नुपर्छ पर सेकेन्ड एक सेकेन्डमा कति म्यासिभ गर्नुपर्छ कि फ्रिक्वेन्टली गर्नु पर्दैन कि हैन फ्रिक्वेन्टली भनेको थोरै बहुत पर्छ कि कस्तो पर्छ यो तिमीले कसको लागि रेड लेभल डिजाइन गरिरहेको छौ यु हैव टु नो दैट आइडिया हैन अनि डिस्क फेलियर गरेर त्यो रिकभरी टाइम कति लाग्नु पर्यो रिबिल्ड टाइम डिस्क फेलियरको फेल भएको बेला पर्फर्मेन्स कस्तो हुनु पर्यो र रिबिल्ड गर्ने बेला पर्फर्मेन्स कस्तो हुनु पर्यो त्यो चीज तिमीलाई चाहिनु पर्यो यदि चारवटा पोइन्ट भयो भने चाहिँ तिमीले रेड लेभल डिजाइन गर्न के हुन्छ सजिलो हुन्छ ठीक छ यो कुरा थाहा पाउनु पर्यो अब हेर त यही कुराको कन्टिन्युसन अब हेर त जस्तै रेड लेभल 0 मा के हुने भयो भन्दाखेरि पर्फर्मेन्स एकदमै चाहिएको छ तर तिमीलाई के हुन्छ सेफ्टीसँग कन्सर्न छैन रेड लेभल 0 चाहियो हैन लेभल 0 चाहियो रेड 1 ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ रेड 1 ले के गर्यो हैन यसले चाहिँ के गर्छ भन्दाखेरि लग फाइल इन डाटाबेस सिस्टम्स एन्ड सिन्स अफर द बेस्ट राइट पर्फर्मेन्स यसमा के छ रिडन्डेन्सी पनि छ राइट पर्फर्मेन्स चाहिँ केमा छ 1 मा पनि छ हैन लेभल 5 मा के हुन्छ लो स्टोरेज ओभरहेड देन लेभल 1 किनभने यसको भन्दा यसमा हाम्रो के गर्छौं एक्स्ट्रा ओभरहेड रिडन्डेन्ट डाटा युज गर्दैनौं हो अनि यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फ्रिक्वेन्टली डाटा युज गर्नु परेछ भने हामी के गर्छौं
एन्ड रिटर्न फ्रिक्वेन्टली। यसमा रिड चाहिँ म्याक्सिमम, राइट चाहिँ कम छ भने हामी के गर्छौँ, चुज गर्छौँ, रेड लेभल 5 6 गर्छौँ। 6 भनेको चाहिँ यदि तिमीलाई सेक्युरिटीसँग बढी कन्सर्न छ भने, तिमीले डाटा सेफ्टी चाहिँ भेरी इम्पोर्टेन्ट, यस्तो कन्सर्न बढी छ भने हामी नर्मली के हुन्छ, रेड लेभल 6। तिमीलाई यो कुराहरू भन्यो भने चाहिँ रेड लेभलको सिक्युरिटी फ्याक्टर के हुन् र कस्तो कस्तो यसमा के अप्लाई गर्न सकिन्छ भने यो कुरा तिमीहरूले गर्नु पर्यो है। अब यसमा फाइल अर्गनाइजेसन आयो हेर। फाइल अर्गनाइजेसनमा फाइल भनेको थाहा छ तिमीहरूलाई। फाइल अर्गनाइजेसन नर्मली फाइलमा चाहिँ हामी दुई टाइप अफ फाइल रेकर्ड पढ्छौँ, फिक्स लेन्थ रेकर्ड्स र भेरिएबल लेन्थ रेकर्ड्स। फिक्स भन्ने बित्तिकै साइज जहिले पनि फिक्स, एउटा ब्लकको साइज फिक्स होइन। फाइलको साइज चाहिँ यो साइज चाहिँ कति छ, 128 KB को छ। अब यो साइजको ब्लक जतिवटा यसमा 10 KB को डाटा आए पनि यसमै बस्छ होइन। 120 KB को साइजको डाटा आयो भने यसमै बस्छ। तर 130 KB को डाटा आयो भने चाहिँ यहाँ अट्दैन, यसले के लिन्छ, अर्को सेम साइज 128 को भनेपछि 2 KB को लागि यसले अक्सर अर्को ब्लक लिन्छ भनेपछि यो चाहिँ के हो, डाटा फिक्स भएको होइन। यो चाहिँ के छ, इजी टु इम्प्लिमेन्ट, यसलाई खासै गाह्रो छैन इम्प्लिमेन्ट गर्न लागि। जस्तो सिम्पल हेर न, एउटा रेकर्ड्स हो होइन, यसले कति मेमोरी लिन्छ जोड्न सक्छौ। यहाँ तिमीहरूले डाटाबाट डाटा थाहा छ, यो रेकर्ड चाहिँ के हो, यसरी स्टोर गर्यो, रेकर्ड वाइज स्टोर गर्यो होइन। कसैको नाम चाहिँ अब तिमीले यो नाम युज गरिरहेको छ, कसैको नाम चाहिँ यहाँको नाम नेमको भ्यालु 20 छ, कसैको नाम चाहिँ 40 क्यारेक्टरको आयो भने अब यहाँ अट्दैन होइन। भनेपछि यसमा यो रेकर्ड 11 डाटा ओभरफ्लो गरेर 12 स्टोर गर्नु पर्यो। फिक्स लेन्थको चाहिँ प्रब्लम त्यो पनि हो, त्यही भएर लेखिरहेको छ। प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ अनलेस द ब्लक साइज ह्यापन्स टु बी मल्टिपल अफ यन भनेको साइज अफ होइन। यो टिका चाहिँ तिमीले के गर्नुपर्छ, यो तिमीले नेक्स्ट पार्टमा जानु पर्यो हो। इट सुड दस रिक्वायर टु ब्लक एक्सेस टु रिड राइट द सच रेकर्ड। अर्को के हुन्छ भन्दाखेरि डिफिकल्ट टु रेकर्ड फ्रम द स्टार्ट। यो डिलिट गर्न चाहिँ के हुन्छ, एकदमै गाह्रो हुन्छ। किन हुन्छ भन्ने कुरा म तिमीलाई देखाउँछु। जस्तै यो यसमा रेकर्डमा आएर यहाँ रेकर्ड 3 डिलिट गरेर चाहिँ फिगरमा हेर, रेकर्ड 3 डिलिट गर्यो, यहाँ रेकर्ड 3 हटायो, रेकर्ड 3 चाहिँ सबलाई एक्लै मुभ गरिरहेछ हेर त। यसरी सबले मुभ गर्नु पर्यो भने चाहिँ के हुन्छ, डाटा डिलिट भएको रेकर्डलाई खाली राख्न त मिलेन, मुभ गर्नु पर्यो। अब मुभ गर्नु भने चाहिँ यो एभ्री रेकर्ड्सलाई मुभ गर्नु चाहिँ त्यही टाइम कन्ज्युमिङ एउटा एप्रोच हो। अर्को एप्रोच के गर्न सक्छ भन्दाखेरि यहाँ पनि रेकर्ड 3 मुभ गरिरहेछ, तर यसले के गर्यो, यहाँ लास्टको रेकर्डलाई लगेर त्यहाँ लगेर के गरिदियो, रिप्लेस गरिदियो होइन। डाटा सिरियली अर्डरमा थियो भने त यो गर्न सकिन्न थियो होइन, अर्डरमा थियो मुभ गर्नु पर्थ्यो अथवा कुनै अर्को मेकानिजम बिल्डअप गर्नु पर्थ्यो। ऱ्यान्डम डाटा छ भने तिमीले के गर्न सक्छौ, यसरी सिफ्ट गर्न पनि सक्छौ। इट माइट बी द अनदर अप्सन है डिलिटेड रेकर्डको। अब अर्को रेकर्ड तरिका के पनि हुन्छ भन्दाखेरि चाहिँ एउटा हेडर मेन्टेन गर्ने। यो हेडर चाहिँ छुट्टै एउटा फ्री स्पेस मेन्टेन गर्ने जहाँले चाहिँ नम्बर अफ इन्फर्मेसन के गर्छ, स्टोर गर्छ। र एउटा पोइन्टर चाहिँ यो एउटा ब्लक चाहिँ के को लागि छ भन्दाखेरि कुन रेकर्ड डिलिटेड भएको छ, डिलिटेड रेकर्ड अहिले के गर्छ, आफ्नो पोइन्टर प्रोभाइड गरिदिन्छ। अनि यो पोइन्टरले नेक्स्ट डिलिटेडलाई प्रोभाइड गर्छ, यसले अर्कोलाई गर्छ। अब यसलाई यो नल लेख्नुको भनेको नेक्स्ट डिलिटेड एरिया छैन भन्नको लागि। यसरी तिमीले फ्री लिस्ट लिङ्क लिस्ट बनाउन पनि सक्छौ। यो गरेर लिङ्क लिस्ट गरी ओपन फ्री अथवा डिलिटेड रेकर्डको ट्र्याकिङ गर्न पनि सक्छौ थ्रु द लिङ्क लिस्ट, किनभने पोइन्टर हैसियत काम गर्न सक्छौ होइन। यति त गर्न सकिन्छ नि। कुरो बुझिरहेको छैन है? हजुर सर। बुझिरहेछ नि? हजुर सर। भेरिएबल लेन्थ रेकर्ड्स। अब भेरिएबल लेन्थ रेकर्ड भनेको चाहिँ डाटा साइज हेर, यो एउटा ब्लक हो, यो अर्को ब्लक हो। जतिवटा ब्लकलाई सर्टेन साइज छ तिमीले के चाहिँ एप्लाई गर्न सक्छौ र भेरिएबल लेन्थमा तिमीले युज गर्न सक्छौ। अब भेरिएबल लेन्थ चाहिँ मेनली दुईटा प्रकारको हुन्छ, बाइट स्ट्रिङ रिप्रेजेन्टेसन र फिक्स लेन्थ रिप्रेजेन्टेसन्स। अब बाइट स्ट्रिङ भनेको चाहिँ एट द इन्ड अफ द लेन्थ चाहिँ तिमीले के गर्छौ, यो एरोलाई युज गरिरहेको हुन्छौ। यसलाई यसको मिनिङ के हो, इट इज द इन्ड अफ द रेकर्ड्स, यो रिप्रेजेन्ट गरिरहेको हुन्छौँ होइन। अब यसको चाहिँ प्रब्लम के हो भन्छौ भन्दाखेरि चाहिँ नर्मल्ली अब यो रियुज गर्नको लागि सेम प्रब्लम, रियुज गर्नको लागि चाहिँ के हुन्छ, गाह्रो हुन्छ। नट इजी टु रियुज स्पेस अकुपाई द डिलिटेड रेकर्ड्स। अब यसलाई फेरि मुभ गर्ने कि के गर्ने भन्ने कुरा गाह्रो हुन्छ होइन। अनि रेकर्ड्सलाई ग्रो गर्नु पर्यो अथवा सानो छ भने स्पेस युटिलाइज गर्नु पर्यो भने यसमा पनि प्रब्लम हुन्छ। त्यसको लागि यी दुईटाको बेटर चाहिँ त्योभन्दा बेटर चाहिँ के हो, स्लटेड पेज युजर कन्टेन्ट्स होइन। यसले तीनटा कुराको इन्फर्मेसन राख्छ, स्लटेड पेज र फिगरहरू चाहिँ बुझ्छ यहाँ। अब यसले के लाग्छ भन्दाखेरि चाहिँ यो फ्री स्पेस भन्छ रेकर्डलाई के गर्छ, एन्ट्रिज हेड। अब यसले के गर्छ भन्दाखेरि चाहिँ तिमीले फ्री स्पेसको कहाँदेखि कुनसम्म छ, कहाँबाट रेकर्ड किपिङ गरिरहेको छु भन्ने कुरा यो ब्लक हेडरले के गर्छ, त्यो पोइन्टरको थ्रु यसलाई के गर्छ, मोनिटर गरिरहेको हुन्छ होइन।
records can be moved around the within the page to keep them continuous with no empty space between them. And entry in the header must be updated. तिमीले simply यो header update गरेर यो recordलाई तिमीले के गर्छौ continuously store गर्दै आउन सक्छौ हो र यो फ्री स्पेस कति छ भनेर तिमीलाई पहिले थाहा हुन्छ यदि यहाँ डिलिटेड स्पेस छ भने पोइन्टर लोकेसन यसको पोइन्टर तिमीले यहाँ ला जोइन गर्न सक्छौ र यसलाई फेरि कन्टिन्युअस बनाउन सक्छौ यसरी के गर्न सक्छौ भन्दाखेरि फ्री हिडर स्लटेड पेज स्ट्रक्चरले काम गर्न सक्छ है अब यो फिक्स लेन्थमा चाहिँ दुई तरिका रिजर्भ स्पेस र लिस्ट स्पेस दुई तरिकाले पनि काम गर्न सक्छौ हैन लिस्ट भनेको चाहिँ तिमीले एकअर्काको डाटालाई चाहिँ किन सिरियली डाटा म्यापिङ गर्नु पर्यो भने चाहिँ एउटै चीजका दुईटा है जस्तै यहाँ है डाटाहरुलाई चाहिँ एकअर्कासँग जस्तै काठमाडौँको ब्रान्चको डाटा काठमाडौँसँग रिलेट गर्नु पोखरा ब्रान्चको डाटा पोखरासँग गर्नु पर्यो भने यो रेकर्डको डाटा चाहिँ भनेको के हो अब आफ्नो डाटा जस्तै यहाँ चाहिँ तिमीले यो डाटा यो कुनसँग रेकर्ड छ थाहा छैन हैन लिस्टको थ्रु चाहिँ तिमीले के गर्न सक्छौ यो रेकर्ड र रेकर्ड के हो सेम ब्रान्चका हुन् हैन यसरी तिमीले के गर्न सक्छौ लिस्ट रिप्रेजेन्टेटिभको थ्रुलाई पनि फिक्स लेन्थमा काम गर्न सक्छौ है अब अर्को एउटा छ एंकर फ्लो र ओभरफ्लो भन्ने ब्लक जस्तै फिक्समा चाहिँ एउटा तिमीले एउटा एंकर ब्लक भनेको चाहिँ पहिला डिजाइन गरेको ब्लक त्यहाँ यति फिक्स नम्बर अफ रेकर्ड अट्छ भन्ने फिक्स छ हैन त्यतिमा त्यो डाटा अटेन भनेपछि तिमीले के गर्नु पर्यो हैन तिमीले त्यसमा अब अरु नयाँ डाटा आयो भने चाहिँ तिमीले ओभरफ्लो ब्लक डिजाइन गर्छौ जहाँ चाहिँ डाटा के गर्छौ जस्तै अब यो डाउनटाउनबाट आएको ब्लकको डाटा यो रेकर्ड चाहिँ के हो यो डाउनटाउनको भनेपछि यो यी दुईटा के हो डाउनटाउनका हुन् यो पोइन्टर कोसँग आएछ डाउनटाउनबाट आएछ यो रेकर्ड चाहिँ कसको पाइरेज ब्रान्चको यो पाइरेजबाट आएछ भनेपछि सिरियल यस पछाडि पहिला एंकर ब्लकमा जाने अनि फेरि के गर्ने सिरियली ओभरफ्लो म्यानेज गर्ने यसरी पनि फिक्स लेन्थले काम गर्न सक्छ है एंकर फ्लोको रूपमा र ओभरफ्लो ब्लकको रूपमा त्यस पछाडि अब अर्गनाइजेसन्स रेकर्ड्स इन फाइल अब फाइल कसरी अर्गनाइज गर्ने यो रेकर्डको किपिङको थियो अब एउटा हिप फाइल अर्गनाइजेसन छ हिप भनेको कुनै पनि डाटा र्यान्डमली एनीवेयर प्लेस गर्ने तरिका हो कुनै पनि रेकर्डिङ स्किम हुँदैन हैन सिंगल रिलेसन फर सिंगल इच रिलेसन अर्को ह्याशिङ भनेको ह्याश फंक्सनको थ्रु कुनै एउटा सर्टेन कुनै पनि एउटा कीको लागि ह्याश फंक्सनको थ्रुला एउटा भ्यालु प्रोवाइड गर्ने र त्यो भ्यालुको इक्विभ्यालेन्ट बकेटलाई के गर्ने डाटा स्टोर र रिडर राइट गर्ने युज गर्छौ ह्याश फंक्सन तिमीले डाटा स्ट्रक्चरमा पढाएछौ हैन अर्को सिक्वेन्शियल भनेको चाहिँ के हो भन्दा सिरियली डाटा अर्डरमा राख सिरियली अर्डरमा राख्ने कुनै पनि सर्च कीको आधारमा नर्मली सिक्वेन्शियल फाइलमा के हुन्छ डाटा सर्टेड हुन्छ सर्टेड चाहिँ केमा हुन्छ सर्च कीमा हुन्छ हैन रेकर्ड्स इन सर्टेड अर्डर बेस्ड अन द सर्च की हो इट इज भेरी इम्पोर्टेन्ट सर्च की चाहिँ नर्मली हामी के युज गर्छौँ भन्दाखेरि डेन्सली कुन चिज चाहिँ बढी युज गर्छ एउटा कहिले अननोन चिजलाई हामी सर्च कीको रूपमा युज गर्दैनौँ सर्च कहिले हेरौँला हैन अनि यसले के छ फर फास्ट रिट्राइभल रेकर्ड्स सर्च आर लिङ्क टुगेदर बाइ अ पोइन्टर अब एउटै कीका 10 वटा रेकर्ड छ भने चाहिँ हैन पहिलोै केसमा चाहिँ के हुन्छ यो डाटा भेटिन सक्दैन अनि फेरि डाटालाई यसको इन्सर्ट की निकाल्न छोडेर के गर्छ हामी यसलाई सिरियल यहाँ र यसरी के गर्छ लिङ्क गरिरहेको हुन्छ अघि हामीले गरे यसरी है ठीक छ र सिक्वेन्शियल फाइल अर्गनाइजेसन जाउँ पहिला सिक्वेन्शियल फाइल अर्गनाइजेसन अघि भने हेर्दा डाटाहरू के हुन्छ सर्च की यसले चाहिँ यसमा इफ देयर इज फ्री स्पेस इन्सर्ट देयर जहाँ छ त्यहीँ इन्सर्ट गर्ने हैन कुनै पनि फ्री स्पेस छैन ओभरफ्लो गरेर इन्सर्ट गर्ने ओभरफ्लो ब्लक अघि देखाए हैन इन आइदर केस पोइन्टर चेन मस्ट बी अपडेट भनेपछि हरेक केसमा पोइन्टर चाहिँ के गर्छ यसरी युज गरिरहेछ सिरियली यो डाटा यहाँ पुगिसकेपछि यो डाटा रिड गरेर फेरि आउनुपर्ने यो यही तिमी एक ठाउँमा पुग्यो भने त्योभन्दा तल डाटा के गर्छ सर्च गर्दा भेटेन भने त्योभन्दा तल सरर तिमीले पढ्दै आउन सक्छौ हैन डिलिसनको लागि पोइन्टर चेन्ज गर्न सक्छौ हैन यो लाइन डिलिट गर्नु पर्यो भने तिमीले यसलाई सिम्पली यसरी यहाँ पोइन्ट गरिदिन सक्छौ हैन र तिमीले लिङ्क लिस्ट पढ्यौ नि हैन हजुर सर लिङ्क लिस्टको म्यानिपुलेसनहरु त राम्रोसँग बुझेका छौ नि त्यो भन्दा यो कुरा बुझ्छौ अनि ओभरफ्लो गर्नु पर्यो भने कुनै बिचमा इन्सर्ट गर्नु पर्यो भने के गर्नु पर्यो यो बिचमा इन्सर्ट गर्नु पर्यो भने यसको पोइन्टर यसलाई दिने यसको पोइन्टर यसलाई दिने भनेको तिमीले लिङ्क लिस्टमा पढ्यौ होला इन बिट्विन द डाटा अब्जेक्ट आफ्टर द डाटा अब्जेक्ट बिफोर द डाटा अब्जेक्ट पोइन्ट भनेर पढ्यौ नि हैन लिङ्क लिस्टमा सेम कन्सेप्ट हो है त्यो अल्गोरिदमै तिमीले पढ्नुपर्छ दुईटा नोडको बिचमा इन्सर्ट गर एउटा नोडको पछाडि गर एउटा बिफोरको गर फर्स्टमा गर लास्टमा गर भन्ने कुरा अपरेसन जति पढ्छौ नि लिङ्क लिस्ट डाटा के डिएसएमा लिङ्क लिस्टमा यही कन्सेप्ट तिमीले एउटा डाटा गर्यो यहाँ डाटा भनेको रेकर्ड हो त्यति मात्रै फरक है केही पनि छैन अरु ठीक छ त्यस पछाडि आयो
इन्डेक्सिङ एन्ड ह्यासिङ। इन्डेक्सिङ भनेको चाहिँ तिमीले एक्सेसको लागि गरेको होइन। तिमीले जस्तै लाइब्रेरीमा तिमी बुक खोज्न गयौ भने तिमीलाई बुक खोज्नु पर्यो भने घन्टौँ लाग्न सक्छ, तर लाइब्रेरीमा काम गर्ने मान्छेले तिमीले भनेको बुकको नाम भने उसले गएर ठ्याक्कै बुक पिकअप गरिदिन्छ, किनभने दे हेभ सम क्याटलग होइन। यो चिज यहाँ छ र यो चिज यसरी राखेको छ उनीहरूलाई थाहा छ भनेपछि त्यो एक्सेस मेकानिजमको लागि बनाएको भनेपछि त्यस्तो खालको हामीहरूले डाटा सर्ट गर्नु पर्यो, डाटा राख्नु पर्यो, रिट्राइभ गर्नु पर्यो भने क्याटलगको बिल्डअप गर्नु पर्यो, त्यसलाई हामी के भन्छौँ इन्डेक्सिङ भन्छौँ होइन। इन्डेक्सिङ गर्न सहज कि तिमीहरूले बुक माग्यो भने उनीहरूले पहिला कुन स्ट्रिम भन्छन्, सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक्स, कम्प्युटर भन्छ, कम्प्युटर कुन सेमिस्टर, यो सेमिस्टर भन्छ, अनि गरेर खोज्छन् भने डबल इन्डेक्सिङ छ हेर त्यहाँ। पहिला ब्याच भनेको प्रोग्राम पछि सेमिस्टर भनेपछि दुईवटा चिजले उसलाई खोज्न के पो सजिलो बनाइदियो होइन। 5वटा प्रोग्राम मध्ये एउटा प्रोग्राममा पहिला कन्भर्ज हुन्छ, अनि एउटा प्रोग्राम चाहिँ 5वटा एउटा प्रोग्रामको 8वटा सेमिस्टर मध्ये कुनै अर्को एउटा सेमिस्टर गरेर कन्भर्ज हुन्छ भनेपछि दुई तरिका के कन्सेप्ट छ त्यहाँ, सेकेन्डरी दुईवटा हायरार्की छ है। अनि यसरी सर्च कीहरू युज गर्न सक्छन् होइन। यो कीको इन्डिसेसहरू दुईवटा छ, अर्डर इन्डिसेस र ह्यास इन्डिसेस। हेर त अर्डर इन्डिसेस भनेको चाहिँ सर्च की केमा हुन्छ, सर्टेड अर्डरमा हुन्छ होइन। ह्यास भन्ने कुरो त सर्टेड हुँदैन, यो बकेट हुन्छ। तिमीले के गर्नु, ह्यास फङ्सनको थ्रु के गर्छौ, त्यसको भ्यालु निकाल्छौ र त्यो करेस्पोन्डिङ बकेटलाई के गर्छौ, एक्सेस गर्छौ है। अब कहिलेकाहीँ तिमीलाई यो कुरा थाहा पाउनुपर्छ, तिमीले इन्डेक्सिङ गर्दाखेरि इन्डेक्सिङको मेजर चाहिँ तिमीले बनाएको इन्डेक्सिङले कस्तो काम गर्छ, हाउ डु इभ्यालुएट यो इन्डेक्सिङ मेकानिजम भनेपछि इन्डेक्स इभ्यालुएसन म्याट्रिक्स चाहिँ के को भन्दा एक्सेस टाइप। तिमीले कुनै पनि स्पेसिफिक डाटा रेकर्डलाई कसरी एक्सेस गर्छौ, एक्सेसको टाइप के हो, त्यो कस्तो छ हेर्नु पर्यो। तिमीले मेजर त गर्नु पर्यो नि होइन। त्यसपछि टाइम कति लाग्छ त्यसलाई रिड गर्न होइन। त्यसमा कुनै पनि नयाँ आइटम इन्सर्ट गर्नु पर्यो भने कति टाइम लाग्छ, त्यहाँबाट कुनै पनि आइटम डिलिट गर्नु पर्यो भने कति टाइम लाग्छ, र टोटल इन्डेक्सले कति स्पेस लिन्छ त। इन्डेक्स र रेकर्डले बराबर स्पेस लिने हो भने त्यो इन्डेक्सिङको के काम भनेपछि दिस 5 आर द इभ्यालुएसन म्याट्रिक्स फर इन्डेक्स। अनि तिमीलाई वाट आर द इभ्यालुएसन म्याट्रिक्स फर इन्डेक्समा सोधिराखेको हुनसक्छ एक्जाममा है, कुरा थाहा पाउनु पर्यो। अब पहिला इन्डेक्स अन्तर्गत अर्डर इन्डेक्सहरू हामीले अर्डर भन्ने बित्तिकै हेर त एउटा सर्टेड अर्डरमा आउनु पर्यो, सर्च की केमा आउनु पर्यो, सर्टेड अर्डरमा आउनु पर्यो होइन। सर्टेड अर्डरमा आउनु पर्यो, स्टोर सर्टेड। अनि सर्च कीमा आउनु पर्यो, अघि पनि भने सर्टेड। यो इन्डेक्सिङ चाहिँ दुई प्रकारको हुन्छ, प्राइमरी इन्डेक्स र सेकेन्डरी इन्डेक्स। पहिला प्राइमरी इन्डेक्स भनौँ। प्राइमरी इन्डेक्सलाई हामी क्लस्टरिङ इन्डेक्स भन्छौँ। प्राइमरी इन्डेक्सको मिनिङ के हो, क्लस्टरिङ भनेको के हो हेर्नुहोस्। क्लस्टरिङ भन्ने बित्तिकै प्राइमरी की हरेकको लागि हरेक सर्च कीको लागि तिमीले के गर्नु, इन्डेक्सिङ बनाएको हुनु पर्यो, कुनै एउटाको लागि मात्रै बनाएर भनेको होइन। नर्मली सर्च की स्पेस सिक्वेन्सियल अर्डर टु द फाइल हो, ठिक छ। सर्च की भनेको क्लस्टर इन्डेक्स इज अफ्टन प्राइमरी की, अल्दो इट इज नट नेसेसरी। यो नेसेसरी त होइन, तर किनभने एभ्री पोइन्टलाई पोइन्ट गर्नु पर्यो हामी केलाई गर्छौँ, प्राइमरी कीलाई गर्छौँ होइन। यो प्राइमरी इन्डेक्सको चाहिँ कतिवटा हुन्छ, डेन्स इन्डेक्स र स्पेयर्स इन्डेक्स दुईवटा हुन्छ है प्राइमरी की इन्डेक्सहरू होइन। डेन्स इन्डेक्स भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै हेर त तिमीले इन्डेक्स चाहिँ 1 2 3 4 5 6 यो 6वटाको लागि तिमीसँग के छ, इन्डेक्स छ टोटल भनेपछि यो 6वटैले आफ्नो फर्स्ट रेकर्डलाई के गरेको, पोइन्ट गरेको हुनु पर्यो होइन, पोइन्ट गरेको हुनु पर्यो, ठिक छ। र यो फर्स्ट रेकर्ड पोइन्ट गरिसकेपछि योभन्दा हेर त यसको अब यो डाउन टाउनको त 10वटा रेकर्ड हुनसक्छ भनेपछि यो 10वटा रेकर्ड एक कहाँ के हुन्छ, सिरियलमा आउनु पर्यो भनेपछि उसले फर्स्ट रेकर्डमा जान्छ, यो म्याच भएन भने यो डाउन टाउनमा मात्रै सर्च गर्छ उसले होइन। द रेस्ट अफ द रेकर्ड विथ द सेम सर्च की भ्यालु वुड बी स्टोर सिक्वेन्सियली आफ्टर द फर्स्ट रेकर्ड, ठिक छ। यसरी काम गरेर आउँछ डेन्सले चाहिँ। डेन्सको मिनिङ के हो र द इन्डेक्स रेकर्ड कन्टेन्स द सर्च की भ्यालु एन्ड द पोइन्टर वुड बी द फर्स्ट रेकर्ड विथ द सर्च की भ्यालु, एभ्री सर्च की भ्यालु इन द फाइल। हेर डेन्सको मिनिङ चाहिँ एभ्री सर्च की भ्यालु चाहिँ के हुनु पर्यो, फाइलमा आउनु पर्यो। यहाँ भएका जति पनि सर्च की छन् त सबैको लागि तिमीले के गर्नु पर्यो, पोइन्टिङ गरेको हुनु पर्यो है। डेन्सको मिनिङ चाहिँ थियो। अब स्पेयर्सको हेर यो फिगर चाहिँ रङ आएछ है, यो डेन्सकै यहाँ पेस्ट भएछ, ठिकै छ। अब बुझ, कन्टेन्ट चाहिँ बुझेन। अनि यो फिगर चाहिँ डेन्स इन्डेक्सको है, स्पेयर इन्डेक्सको होइन, यो त्यो त्यही पेस्ट भएछ होइन। अब हेर त इट कन्टेन इन्डेक्स रेकर्ड फर द ओन्ली सम सर्च की। जस्तै अब मानौँ यसमा 5वटा छ, यो 6वटा छ भने यसलाई इन्डेक्स नहुन सक्छ होइन, अब यसको इन्डेक्स नहुन सक्छ, यो छैन भने बुझ अहिले चाहिँ
यी दुईटालाई छैन भनेपछि सबै सर्च कीको लागि इन्डेक्स राखेको हुँदैन, समको लागि राखिन्छ। अब यो माइनसको लागि सर्च गर्नु पर्यो, यसले के गर्छ, योभन्दा जेरो योभन्दा घटी, किनभने त सर्टेड अर्डर हुन्छ इन्डेक्स, योभन्दा कम भनेपछि माइनसभन्दा सर्च की के आउँछ डाउन टाउन होइन, डाउन टाउनसम्म सर्च गर्छ, उसले डाउन टाउनबाट के गर्छ अब सर्च गर्दै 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 आउँछ होइन। हेर त we start the add record pointed by that index entry and follow the pointers to the field until the new find desired records. To locate the records, we find the index entry with the largest search key value that is less than or equal to the search key. यहाँसम्म आउँछौ, त्यस पछाडि एउटा के आउँछ सिरियली फर्ममै आउँछ। ठीक छ, यो तिमीहरूले बिट्रीहरू पढ्यो भने यो काम गरेको हुन्छ। बिट्रीमा गरेछ नि होइन, तिमीले की भ्यालु चाहिँ त्योभन्दा लेस देन इक्वल टु खोज्छौ अनि त्यस पछाडि मात्रै म्यापिङ गर्छौ होइन। मल्टिलेभल इन्डेक्स अघि पनि भने मैले होइन, डाटाहरू चाहिँ यो धेरै एग्रिम हो। आउटर इन्डेक्स इन्डेक्स जस्तै नर्मल सिम्पल एक्जाम्पल हेर न, तिमीलाई एउटा एक्जाम्पल भन्नु, जस्तै तिमीसँग 1 2 सयकडा 1000 10 के भयो फेरि चले यस्तो चाहिँ ब्याट्री सिकेछ। मेरो माउसको ब्याट्री सके जस्तो छ केटा, हजुर बहादुर। जस्तै तिमीसँग 1 2 सयकडा 1000 10,000 लाख 10 लाख करोड 10 करोड डाटा छ अरे। ल अब एउटा सिम्पल इक्जाम्पल दिन खोजेको, यो मल्टिलेभल इन्डेक्सको लागि तिमीहरूले मानौ तिमीसँग 10 करोडवटा डाटा छ। अब यसमा सर्च गर्नु पर्यो होइन, यसमा सर्च गर्नु पर्यो, एउटा सिम्पल एउटा लिस्टमा राखेको छु यसलाई भने अब भन यो 10 करोडवटा डाटा सर्च गर्न कति टाइम लाग्छ भनेपछि हाम्रो कम्प्युटरलाई दिने भने अलमोस्ट 2-3 मिनट लाग्छ, अझै बेसी लाग्दैन होइन। एउटा यो डाटा सर्च गरेर एउटा डाटा त्यहाँ छ कि छैन चेक गर्नु पर्यो भने। तर यही चिजलाई हामीले चाहिँ मल्टिलेभल इन्डेक्समा गऱ्यौँ भने सुरुको यता लास्ट ब्लकमा चाहिँ के यहाँ 1 लाखवटा राख, 1 लाखवटा राख, 2 सयकडा 1000 10,000 ला, यहाँ 10,000 मात्रै लगाउनु, किन 1 लाखमा 10,000वटा राख होइन। अब यहाँ 1,000वटा राख, 1,000 राख, एक कहीँ 100वटा राखौँ ल, 10,000 × 100 भने कति भयो 1 लाख भयो होइन। 1 लाख यहाँ 1000वटा राखिदिउँ अनि यहाँ के अरे 100वटा राखौँ ल। भनेपछि मैले के 10 करोड डाटालाई म्यापिङ गरेँ। अब यहाँ हेर त यसलाई वर्स्ट केस टाइम कति लाग्ने भयो, यहाँ 100वटा सर्च गर्नुपर्छ, टोटल नम्बर अफ सर्च 100 भयो। यहाँ 1,000वटा गर्नुपर्छ, यहाँ 1,000वटा भयो होइन। यहाँ 10,000वटा गर्नुपर्छ, यहाँ 10,000 भयो भनेपछि टोटल 11,100वटा एन्ट्री सर्च गर्यो भने तिमीले यो 10 करोडवटा रेकर्डको जुनसुकै रेकर्ड चाहिँ के गर्छ म्याप गर्न सक्छौ। अघि कहाँ 10 करोड खोज्नुपर्ने थियो, अब कहाँ के गर्नु पर्यो 11,000 खोज्नु पर्यो भनेपछि स्पिड अप भयो कि भएन भन त। काम गर्ने नर्मली यसरी है, कुरो बुझेनौ। आउट अघि मैले भने तिमीहरूको हाम्रो कलेजको लाइब्रेरीमा बुक 40,000वटा होला, 1 लाखवटा होला, आई डोन्ट नो होइन। तिमीलाई सजिलो त्यसले के बनाएर पहिला ब्याच 5वटा ब्याच मात्रै एउटा ब्याचमा आयो, ब्याच पछाडि के हो सेमेस्टर भनेपछि एउटा पार्टिकुलर बुकमा नाम सब्जेक्ट बुकको नाम भने ठ्याक्कै त्यो एन्ट्रीमा जान्छ भनेपछि यो चाहिँ मल्टिलेभल इन्डेक्स है। अब आयो सेकेन्डरी इन्डेक्स। सेकेन्डरी इन्डेक्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि नन क्लस्टरिङ इन्डेक्स हो। यो जहिले पनि भनौँ प्राइमरी केमै हुनुपर्छ होइन, सिक्वेन्सियल अर्डरमा हुनुपर्छ भन्ने कुरा छैन। अब यो चाहिँ यो जे पनि छ, जस्तै तिमीले ब्याङ्कमा काम गर्ने चाहिँ के हो नर्मल नन क्लस्टर इन्डेक्समा, किनभने तिमी कुनै पनि ब्याङ्कको प्राइमरी के हो अकाउन्ट नम्बर हो। तर हामी के गर्छौँ होइन, मलाई अब ब्याङ्कमा मान्छेले काम गर्नु पर्यो भने कुनै पनि एउटा ब्रान्चमा होइन, ब्याङ्कको म्यानेजरले खोज्नु कुनै पनि पार्टिकुलर ब्रान्चमा कतिवटा कस्टमर छन् ब्याङ्कमा। अब 1 लाखभन्दा बढी डिपोजिट गर्ने मान्छेको सङ्ख्या कति छ
होइन 1 करोडदेखि 2 करोडको बिचमा मान्छेको सङ्ख्या कति छ भने यस्तो चिज गर्नु भनेको त्यो नन क्लस्टरिङ इन्डेक्समा काम गर्छ होइन सेकेन्डरी इन्डेक्स चाहिँ नर्मली के हुन्छ डेन्सै हुन्छ फेरि है ठिक छ हो यस्तो इन्डेक्सलाई चाहिँ हामी नन क्लस्टर इन्डेक्स भन्छौँ होइन तिमीले यसमा सर्च की चाहिँ प्राइमरी की हुँदैन अरू कुनै आर्बिट्रेरी कन्स्टेन्ट हुन्छ कन्डिसन हुन्छ त्यो कन्डिसन फुलफिल गर्नको लागि हामीले के बनाउँछौँ सेकेन्डरी कन्स्टेन्ट हुन्छ इन्डिसेस बनाएको हुन्छ है जस्तै यहाँ आएर सिम्पल इक्जाम्पल होइन यहाँ चाहिँ के छ डिपार्टमेन्ट छ डिपार्टमेन्टको लिङ्क लिस्ट भयो लिङ्क लिस्टबाट यसले के गर्यो यो काम गरेछ यो फिगर चाहिँ तिमीले लिङ्क लिस्ट यो डाटा स्ट्रक्चर पढेको कारणले आई होप अब पहिला इलेक्ट्रोनिक्सले न डाटा स्ट्रक्चर पढ्थ्यो न डिबिएमएस पढ्थ्यो होइन यो सिम्बल तिमीले बुझ्छौ आई एज्युम द्याट है यो लिङ्क लिस्ट हो यो चेनिङ गरे हो भन्ने कुरा बुझ्छौ है तिमीहरूले होइन अब यो बिट्रीको मैले तिमीलाई बिट्रीको मैले सिम्बल मात्रै हाउ बिट्री तिमीले बिट्री पढ्यौ नि होइन ट्रीमा पढेनौ बिट्री बी प्लस टी हेर मैले यहाँ यो लगभग के फरक छ हेर एकपल्ट है मैले फिगर मात्रै राख्दैछु तिमीलाई सम्झाउन लागि होइन बिट्री अर्डर 4 बिट्री अर्डर 5 बिट्री अर्डर 6 तिमीलाई बिट्री 4 5 सम्मको त क्वेसनै आउँछ ए साँच्चै अहिले तिमीले एक्जाम दिए 5th सेमिस्टरको सिजीको एक्जाम दिइसक्यौ हजुर सर डिस्क्रिट स्ट्रक्चरको दिइसक्यौँ सर मलाई दुईटै क्वेसन्स चाहिँ अहिले मेसेज गरिदियो है त है हस्बी मेसेन्जरमा साथीहरूबाट खोजेर बनाउनु तिमीले के फालिसक्यौ होइन सर म घर आएको छु अनि त्यही भएर ए ल कसैलाई भनेर मलाई मेसेज पठाउनु है हुन्छ अब अर्को ह्यासिङ तिमीले ह्यासिङ त पढ्यौ नि होइन च्याप्टर सर्चिङमा पढ्नुपर्छ नि डाटा स्ट्रक्चर पढौँ सर अब यो ह्यासिङ भनेको के हो ह्यासिङ फङ्सनको प्रपर्टिज के हो मैले खासै यसलाई एक्सप्लानेसन गरिनँ होइन ह्यासिङ भनेको तिमीलाई थाहा छ एउटा तिमीले कुनै पनि एउटा ह्यास फङ्सनको थ्रु तिमीले कुनै पनि बकेटमा अथवा कुनै पनि एरे इन्डेक्समा म्याप गर्छौ ह्यासिङ फङ्सन नर्मल युनिफर्म हुनुपर्छ र ऱ्यान्डम हुनुपर्छ युनिफर्म ऱ्यान्डम किन हुनु पर्यो भन्ने कुरा ओभरफ्लोलाई ओभरफ्लो रिड्युस गर्न युनिफर्म हुनु पर्यो ऱ्यान्डम हुनु पर्यो जसले एउटै बकेट जेनेरेट हुनु परेन होइन टाइप अफ ह्यास फङ्सन भनेर तिमीले 5-7वटा पढ्छौ मोडुलो डिभिजन होइन कन्क्याटिनेसन्स धेरैवटा त्यहाँ इक्जाम्पलहरू पढ्छौ है सिम्पली बकेट भनेको स्टोरेज एउटा एरे जस्तो अब यहाँ चाहिँ हामीले रेकर्ड राख्नु पर्ने बकेट भनेको चाहिँ रेकर्डको एउटा फाइल हो भन्छ नि एउटा तिमीले एउटा के बनाउँछौ स्ट्रक्चर बनाउँछौ जहाँ चाहिँ नम्बर अफ रेकर्ड तिमीले के भन्छ राख्न सक्छौ कतिवटा स्ट्रक्चर क्रिएट गर्ने भन्ने कुरो ठिक छ यसरी बकेटहरू क्रिएट गर्न सक्छौ तिमीले अब ह्यास इन्डिसेस भनेको दे आर डिफ्रेन्ट थिङ फेरि ह्यास इन्डिसेस भनेको चाहिँ यो सेकेन्डरी इन्डिसेस त हो तर यसले के सर्च कीलाई चाहिँ के गर्छ रेकर्डसँग म्यापिङ गर्छ ह्यासिङ एन्ड ह्यास इन्डिसेस आर डिफ्रेन्ट थिङ ठिक छ ह्यासिङ र ह्यास इन्डिसेस भने चाहिँ डिफ्रेन्ट थिङ हो है पहिला बकेटमा तिमीले कुनै पनि ह्यास सर्च की म्यापिङ गर्छ सर्च कीलाई रेकर्डसँग यसले के गर्छ पोइन्टरको थ्रु म्यापिङ गर्छ है ह्यासिङ भनेको चाहिँ अब ह्यान्डलिङ बकेट ओभरफ्लो के को लागि भन्दाखेरि चाहिँ हामीहरूले अब तिमीले बकेट बढी भयो भने होइन तिमीलाई जस्तो सिम्पल इक्जाम्पल तिमीसँग 10वटा बकेट छ होइन 10वटा बकेट छ एउटा बकेटले 5वटा रेकर्ड क्याप स्टोर गर्छ 5वटा रेकर्ड स्टोर गर्छ भनेपछि टोटल रेकर्ड कतिवटा भयो 50वटा रेकर्ड छ स्टोर गर्न सक्ने अब तिमीसँग 52वटा रेकर्ड आयो भने के हुन्छ यो ओभरफ्लो हुन्छ अब यो ओभरफ्लो हुने चाहिँ एउटा रिजन के हो तिम्रो क्यापेबिलिटी भन्दा नम्बर अफ रेकर्ड बढी आयो भने पनि के हुन्छ बकेट ओभरफ्लो हुन्छ द्याट मिन्स इनसफिसियन्ट बकेट हो त भनेको अर्को स्क्यू भन्छौँ हामी अब स्क्यू भनेको कस्तो भन्दाखेरि चाहिँ यता लगाएर देखाएँ मैले फिगर एउटा फिगर हाल्नु पर्छ बिर्सेछु मैले जस्तै मानौँ यो बकेट चाहिँ पुरै भरियो होइन तर यो बकेटमा खाली नै गरी यो सरी बकेटमा चाहिँ पुरै भरियो हेर है बकेटमा पुरै भरियो ल 5वटै छ यसमा 2टा डाटा छ 3मा डाटै छैन 0मा डाटै छैन अब यो चाहिँ ओभरफ्लोबाट यहाँ आइपुग्यो यो पनि पुरै भरियो यो पनि पुरै भरियो हो यस्तो चिजलाई हामी स्क्यू भन्छौँ स्क्यू भनेको चाहिँ कुनै पनि अरू बकेट चाहिँ खाली हुँदाहुँदै कुनै एउटा पार्टिकुलर बकेट चाहिँ ओभरफ्लो हुने मेकानिजम चाहिँ के हो स्क्यू हो स्क्यू किन हुन्छ भन्दा ब्याड डिजाइन अफ ह्यास फङ्सन होइन त्यो ब्याड डिजाइन किन भन्दा जुनसुकै इन्डेक्सको लागि चाहिँ उसले के गर्छ नर्मल सर्चको लागि सेम उसले के गरिरहेको छ रेकर्डलाई म्याप गरिदिएको छ इन्डेक्स त्यसले जेनेरेट गर्ने
धेरैवटा सर्चको लागि सेम इन्डेक्स चाहिँ जेनेरेट गरेको छ। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ, त्यो मेकानिजम हामी स्क्यू भन्छौँ। स्क्यू भनेको बुझ्यौ के रहेछ? यो पढ्नुपर्छ है तिमीहरू डिस्क्रिप्सन डाटा स्ट्रक्चर। अब यो अहिले हामी तिमीहरूले जति पनि पढ्यो सबै के हुन्? स्टार्टिङ ह्यासिङ हुन्। तिमीहरूले पढेका कुरा के हुन्? स्टार्टिङ ह्यासिङ हुन् है। स्टार्टिङ ह्यासिङमा ह्यास फङ्सनले सर्चलाई म्याप गर्छ, फिक्स बकेट साइज हुन्छ होइन। अनि तर हाम्रो डाटाबेस चाहिँ के हुन्छ? कहिले घट्छ कहिले बढ्छ, डिपेन्ड्स अपन द अपरेसन्स होइन। तिमीले सुरुमा बकेट साइज एकदमै ठुलो बनायौ र डाटा सेट सानो आयो भने डाटा सेट चाहिँ के भयो? ओभर के अरे यो के भयो? वेस्टेज भयो, स्पेस वेस्टेज भयो। अनि फेरि लार्ज डाटा सेट तिमीले पहिले डिजाइन गरेको छौ र थोरै आयो भने त्यसमा सर्चिङ तिमीले कुनै पनि अपरेसन गर्न टाइम लाग्छ। तर त्यो नम्बर तिमीले डाटा सेट चाहिँ सानो बनायो तर त्यतिका डाटा सेट आयो भने तिम्रो डाटा सेट फेरि ग्रो हुन्न, डाइनामिकली ग्रो हुन्न। त्यो नभए चाहिँ के भने हो? फेरि डाटा इन्सर्ट गर्न सकेनौ। अब यसको लागि भनेको चाहिँ पेरियोडिक रिअर्गनाइजेसन अफ द तिम्रो ह्यास फङ्सन हो। अब त्यो चाहिँ एकदमै एक्सपेन्सिभ चिज हो इन टर्म अफ टाइम कम्प्लेक्सिटीको हिसाबले है। इट इज नट द इन टर्म्स अफ कस्ट, मनीको हिसाबले होइन है। अब यसको लागि बेटर सोल्युसन के हो? डाइनामिक ह्यासिङ। ठिक छ। डाइनामिक ह्यासिङ चाहिँ तिमीले पढाएको थिएन होला जस्तो लाग्छ मलाई। पढाएको हुन्छ डाइनामिक ह्यासिङ, पढेको हुँदैन? स्ट्याटिक ह्यासिङ मात्रै पढाएको हुन्छ है डिएससीमा होइन। तिमी ह्यासिङको प्रब्लमहरू चेनिङ प्रोबिङहरू चाहिँ पढाएको हुन्छ तिमीहरूले। लिस्ट स्क्वायरकै लिनियर प्रोबिङ र क्वाड्रेटिक प्रोबिङसँग पढाएको हुन्छौ। त्यही भएर अरू चाहिँ पढाएको हुँदैन है। चेनिङ पनि पढाएको हुन्छ। ल अब डाइनामिक ह्यासिङ भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ तिम्रो ह्यास फङ्सन चाहिँ तिम्रो डाटाबेस ग्रो हुँदा र श्रिङ्क हुँदाखेरि त्यसलाई एकोमोडेट गर्नको लागि डिजाइन गरेको ह्यास फङ्सनलाई हामी के भन्छौँ? डाइनामिक ह्यासिङ होइन। अब यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ एक्सटेन्डेबल ह्यासिङ पनि भन्छौँ हो। अब एक्सटेन्डेबल ह्यासिङ चाहिँ के गर्छ? कोप विथ चेन्जिङ डाटाबेस साइज बाई स्प्लिटिङ एन्ड कोल्याप्सिङ बकेट्स होइन। डाटाबेसको साइज चाहिँ सानो हो भने यसले के गर्छ? नम्बर अफ बिट टेकन गर्ने चाहिँ के हुन्छ? 5 वटा छ भने 2टा मात्रै बिट लिदिने भयो भनेपछि यो लेखका कारण डाटाबेसको साइज के? यो बकेटलाई एउटा मात्रै डाटा आयो भने चाहिँ यो 2टा बकेटहरूले के गर्छ? कोल्याप्स गरिदिन्छ। 5 वटा डाटा आयो भने 2 छ, यो 3टा बकेटहरूले के जेनेरेट गर्छ भनेपछि त्यो मेकानिजमले के गर्छ? एक्सटेन्डेबल ह्यासिङ डिजाइन गरेको हुन्छ हो। रिअर्गनाइजेसन इज पर्फर्म ओन्ली वान बकेट एट टाइम्स द रिजल्टिङ पर्सन ओभर रिडेन्सी। अब तिम्रो कस्तो भन्दाखेरि अब यहाँ 20 वटा बकेट भए पनि यो यसले एकपल्ट चाहिँ के गर्छ? एउटा बकेटलाई मात्रै के गर्छ? रिसेड्युलिङ गर्छ, रिअर्गनाइज गर्छ भनेपछि बाँकी बकेट छ कि छैन भनेको यसले थाहा हुँदैन। कुनै पार्टिकुलर ह्यासिङको केसमा चाहिँ के हुन्छ अरे त्यो ओभरहेड चाहिँ एकदमै मिनिमम हुन्छ। त्यस कारणले है अब नर्मली यसको वर्किङ मेकानिजम हुन्छ। अब नर्मली ह्यास फङ्सनले चाहिँ 32 बिट भ्यालु लिन्छ भने चाहिँ एजुम्सन हो यो 0 देखि 32 बिट होइन। यो म्यान्डेटरी भन्ने केही पनि जरुरी छैन। यहाँ तिमीले डिपेन्ड्स अप टु द नेचर अफ युर एप्लिकेसन्स। अहिले बीको साइज चाहिँ के छ? 32 बिट छ भनेपछि तिमीले यस फङ्सन डिपार्टमेन्ट नेम दियो भने चाहिँ यसले के जेनेरेट गर्छ भन्दाखेरि चाहिँ 32 बिटको ह्यास कोड जेनेरेट गर्छ। यो कारणले तिमीले के गर्छौ? ह्यास फङ्सन डिजाइन गर्छौ होइन सर। ह्यास फङ्सनको म्यापिङ यहाँ बकेटमा म्यापिङ गर्छौ होइन यसले। अब यहाँ हेर त यसले चाहिँ के गर्छ? म्यापिङ गर्दाखेरि यो इन्डेक्सलाई बढी लिन्छ। ठिक छ। यो फर्स्ट यो यताबाट मिल्छ मानौँ एउटा 2टा मात्रै डाटा आयो भने यो आईको भ्यालु चाहिँ 1 मात्रै हुँदा 2टा मात्रै रेकर्ड गर्दा आईको भ्यालु 1 ले काम गर्छ। आईको भ्यालु 1 हुनु भनेको कि 0 हुन्छ कि 1 हुन्छ। 2टा रेकर्ड एउटा बकेटमा राख्न मिल्छ होइन। यहाँ राख्न मिल्यो भनेपछि 0 आएको चाहिँ यहाँ बस्ने भयो भने 1 आएको यहाँ बस्ने भयो होइन। अब आईको भ्यालु 3टा रेकर्ड आयो, 3टा बकेट 3टा रेकर्ड आयो भने चाहिँ 3टा रेकर्डलाई म्यापिङ गर्न कतिवटा बिट चाहिन्छ? 2टा बिट चाहिन्छ। 2टा बिट चाहिने भयो ओके। नभए दाजु अब मैले यहाँ बनाएँ 2टा बिट चाहिने भयो। अब 2टा बिट हेर त्यहाँ प्रिफिक्स 0 एउटालाई दिँदा एउटा बाँकी छ, 2टा लिँदा अर्को 2टा बाँकी छ। हेर यहाँ एक-एकवटा बिट। यो 1 को मिनिङ चाहिँ कतिवटा बिट लिएको छ भन्ने कुरो 1 बिट लिएको छ होइन। यो 1 बिट लिएको छ। अब एक्जाम्पल हेर है तिमीले ध्यान दिएर है। यसको यो डिपार्टमेन्ट नेम भन्छ मिलाएर यहाँ। यसको म्युजिक छ डिपार्टमेन्ट नम्बर, यसको फाइनान्स छ, अर्को कम्प्युटर साइन्स छ। म्युजिक फाइनान्स कम्प्युटर साइन्स अब यता हेरौँ यहाँ निकालेको छ होइन। ल
म्युजिकको हेर त 0 0 छ, अर्को फाइनान्सको हेर यहाँ, अनि कम्प्युटर साइन्सको हेर, यो फर्स्ट बिट हेर त यसको पनि 1 छ, यसको पनि 1 छ, त्यही भएर यो दुईटा एउटा बकेटमा राखेको छ। म्युजिकको फर्स्ट बिट के छ 0 छ, त्यही भएर के गरेछ एउटा बिटमा राखेको छ, अर्को बिटमा राखेको छ हैन, यहाँ राखेको छ। तीनटाको लागि हेरौँ। अब जस्तै यहाँ चाडा आयो, चारवटा आयो भने चाहिँ जस्तै चारवटा साइज आउनु भनेको के हो, चारवटा साइज आउनु भनेको के हो भन्दाखेरि चाहिँ तिमीले के गर्यौ, चारवटा साइज आउने बित्तिकै चाहिँ भनेको चाहिँ के हुन्छ 0 1 1 0 0 1 1 1 हैन। यो लेख्नु त के फरक, 0 0 0 र 0 1 लेख्नु त केही मिनिङ छैन मान्छे, यो दुईटा एउटा बिटमा काम गर्ने भयो, त्यही 1 हैन। अर्को 1 0 आएको यसलाई पोइन्ट भएको छ कि 0 0 अनि 1 1 आएको यसलाई पोइन्ट भएको छ, ल खोजेर हेर फेरि हो कि हैन र यहाँ ध्यान दिएर हेर है। कम्प्युटर साइन्समा दुईटा 1 हुनु पर्यो, फिजिक्स र फाइनान्समा 1 0 हुनु पर्यो हो कि हैन हेर्दै छ। कम्प्युटर साइन्समा दुईटा 1 हुनु पर्यो, फिजिक्स र फाइनान्समा 1 0 1 0 हुनु पर्यो हैन। अब 1 वाला के थियो, सरी 1 वाला के थियो, म्युजिक थियो, म्युजिकमा 1 मात्रै आउनु पर्यो, कहाँ म्युजिकमा 1 मात्रै आउनु, यो 0 मात्रै, 0 वाला युज गरेछ, 1 हैन 0 आउनु पर्यो। यसरी जतिवटा बकेट साइज आयो त्यतिवटा यो म्यापिङ गर्दै जान्छ। कुरो बुझ्यौ यो कसरी काम गर्दो रहेछ भन्ने कुरो? केटा हो हजुर सर। 7 इन्च रेकर्ड्स आयो भने 7वटा गर्न 3टा बिट चाहियो हैन, 3टा बिटलाई यसरी म्यापिङ गर्नु पर्यो। कुरो बुझ्यौ नि? यो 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 यही हो, यहाँ पनि देखाएको छ, यो 2 भनेको 2टा बिट छ, 2 भनेको 2टा बिट छ, 3 भनेको 3टा बिट छ, यहाँ यसरी म्यापिङ गरेको छ, एक ठाउँ राख्दैछ। अब अहिले मैले भनेको कुराको एन्सर हो, यहाँ चाहिँ के छ यसको एक्सप्लेनेसन छ है, एक्सटेन्डेबल ह्यासिङको, ठिक छ। अहिले मैले भनेको कुरा यहाँ चाहिँ पढ। अब यो पढ त अहिलेसम्म तिमीले पढेको समझ्यो ल। यो कम्पेयर, यहाँ के नबुझेको कुरा छ पढ। कम्पेयर कहिले काहीँ सोध्छ, कम्पेयर द ह्यासिङ विथ इन्डेक्सिङ भन्छ, अर्डर इन्डेक्समा पढ एकपल्ट। यो तिमीले पढ्न सक्छौ है, बुझ्छौ। हेर यो अनि अर्को इन्डेक्समा आयो। अनि नर्मल्ली यो चाहिँ मैले यहाँ तिमीलाई फर इन्फर्मेसन, यो चाहिँ हाम्रो के युज गरेको छ, हाम्रो डाटाबेसले युज गरिरहेको हुन्छ। हेर पोस्टग्रेस एसक्यूएलले के गर्छ, ह्यास इन्डिकेट गर्छ, बस डिस्करेज टु युज द पुअर टर्म हैन, यो चाहिँ डिस्करेज गरिरहेको छ अहिले, किनभने पर्फर्मेन्स पुअर हुन्छ। ओराकलले ह्यास अर्गनाइज युज गर्छ, स्ट्याटिक ह्यास इन्डिसेस युज गर्दैन हैन। एसक्यूएल सर्भरले B+ट्री सपोर्ट गर्छ। मान्छे इन्डेक्सिङ त गर्नु पर्यो हैन, इन्डेक्सिङ गर्ने मेकानिजम हो क्या यो हैन। यो B+ट्री भनेको चाहिँ तिम्रो भएको इन्डेक्सलाई कसरी एरेन्ज गर्ने, बी ट्री एबिएल ट्री हैन, के अरे हैन। हिप भनेको चाहिँ तिम्रो के भने हाउ डु यु एरेन्ज योर डाटा इन अर्डर हो कि हैन भन त। बी ट्रीको मिनिङ त्यही हैन केटा? पढ्यौ तिमीले डिएससी। अब तिमीले डिएससी पढाएको छौ र मैले खासै धेरै कुरा एक्सप्लेन गरिनँ है, पढेको हुनुपर्छ यस्ता चिजहरू हैन। खै बोल्दैनन् यार, के गर्छन् केटाहरू? हजुर सर। ल यो तिमीहरूको च्याप्टर 6 सक्यो, म यसलाई अपलोड गरिदिउँला। यो तिमीहरूको अब एउटा लास्ट च्याप्टर बाँकी छ, च्याप्टर 5 हैन। यो भोलि चाहिँ म हुन्न, 2-4 दिन 5-7 दिन कति दिन म हुँदिनँ अपिल है। अनि आएपछि एक दिन पढौँला है त। हुन्छ सर। अरू कोर्सेस छ के छ बाँकी भएको सबै छ क? अनि म आएर एक दिन, मलाई च्याप्टर 5 पढाउन एक दिन लाग्छ, एक दिन हो कि 1-1.5 घन्टा, धेरै लाग्दैन। त्यही 20-25वटा स्लाइड हुन्छ, मैले स्लाइड पनि बनाउनु भएको छैन त्यसको। एसेसमेन्ट आएर गरौँला, 20-21 गतिर गरौँला। म अब्जेक्टिभ दिने हो,